राइसिन बेलुक ल्याउनुस्। किन सर? हर्न बजाउन पाइदिनु भने तपाईलाई थाहा छैन। ल्याउनुस् ल्याउनुस् छिटो। लाइसेन्स बिल बुक बोक्नु भएको छ खै निकाल्नु त हेरौँ। राइट बल्छ? बल्छ सर। बाल्नुहोस् त। साइड राइट बल्छ? बल्छ सर। बाल्नुहोस् त। हर्न बज्छ? बजाउनुहोस् त। हर्न बज्दैन सर, हर्न निकालिदिएको मैले। अनि कहाँ हर्न फेर्नु भएको त? चिट काट्नु पनि भयो तपाईँको। कहाँ त्यसरी हुन्छ सर? अस्ति पनि त्यही हर्न बजायो भने चिट काट्यो, आज नि हर्न फ्याँक्यो भने चिट काट्ने? कहाँ हर्नै निकालेर फालेको त, सही ठाउँमा बजाउनु पऱ्यो नि। कस्तो मूर्ख मान्छे हुनुहुँदो रहेछ, चिट काट्नै पर्ने। कस्तो खालको नियम त? कहाँ त्यस्तो भन्नुहुन्छ सर? लिनुहोस्